दक्षिण सिक्किमको लुङचुक कमेरे ग्राम पञ्चायत युनिटको ग्राम प्रशासन केन्द्रमा निर्माण गरिएको वुमेन एन्ड चाइल्ड एम्पावरमेन्ट सेन्टरको उद्घाटन 11 फेब्रुअरीको दिन दक्षिण सिक्किमका जिल्लापाल एम भरानी कुमारले गर्नुभयो। यस अवसरमा सुम्बुक बीएसी का ब्लक डेभलपमेन्ट अफिसर किरण ठटाल, डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर साउथ डिस्ट्रिक्ट रोशनीला गुरुङ, एसिस्टेन्ट इन्जिनियर सुम्बुक बीएसी मीरा सुब्बा, जीपीयू स्कुल हेड्स, आँगनवाडी वर्कर, सेल्फ हेल्प ग्रुपका सदस्य र बाल पञ्चायतहरू उपस्थित थिए। पञ्चायत अध्यक्ष देवराज राईले आफ्नो सम्बोधनमा जीपीयूले अहिलेसम्म गर्दै आइरहेको कामबारे विस्तृत रिपोर्ट प्रस्तुत गरे। उनले आफ्नो सम्बोधनमा यी दुवै सेन्टर ग्राम प्रशासन युनिटको कोषबाट निर्माण गरिएको जानकारी दिनुभयो। यो बातको हामीले सबै क्रस लगाउने कामहरुको लागि तपाईहरुलाई दक्षिण सिक्किमको लुङचुक कमेरे जीपीयूमा लिएर आएका छौं र आज यस जीपीयूको ग्राम विकास केन्द्रमा चाइल्ड अनि वुमेन एम्पावरमेन्ट सेन्टरको उद्घाटन भएको छ। यस सेन्टरको उद्घाटन साउथ डिस्ट्रिक्ट कलेक्टर मिस्टर एम भरानी कुमारले गर्नुभयो र तपाईहरुलाई म जानकारी दिन चाहन्छु कि पुरै राज्यमा यो दोस्रो सेन्टर हो। भर्खरै मात्र पोकलोक देन्चुङमा मुख्यमन्त्रीले पहिलो सेन्टर इनोग्रेट गर्नुभएको छ भने यो सेन्टरको विशेषता चाहिँ के छ भने यो सेन्टर यसरी स्थापित भएको छ, यसमा कुनै पनि फन्डिङ कुनै डिपार्टमेन्टले गरेको छैन, तर जीवीके का पञ्चायतहरूको इनिसिएटिभमा जीवीके को फन्डिङले गर्दाखेरि यो सेटअप भएको छ। र किन चाहिँ अब्जेक्टिभ के हो यो वुमेन अनि चाइल्ड एम्पावरमेन्ट सेन्टरको, यो बारे कुराकानी गर्नका निम्ति मसँग आज अतिथिहरू हुनुहुन्छ। म उहाँहरूको परिचय गराउन लागिरहेको छु। हामीसँग साउथ डिस्ट्रिक्ट कलेक्टर मिस्टर एम भरानी कुमार हुनुहुन्छ, हामीसँग डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर साउथ डिस्ट्रिक्ट रोशनीला गुरुङ हुनुहुन्छ, हामीसँग यसै जीवीके का पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर देवराज राई हुनुहुन्छ, हामीसँग बीएससी का सुम्बुक बीएससी का हामीसँग बीडीओ सर हुनुहुन्छ र यसरी नै हामीसँग हुनुहुन्छ प्रियङ्का राई जो यस जीपीयू को बाल पञ्चायतको प्रेसिडेन्ट हुनुहुन्छ र हामी उहाँहरूको पोइन्ट अफ भ्यू लिनेछ। फर्स्ट एन्ड फरमोस्ट सर तपाईबाट सुरु गर्न चाहन्छु। यहाँनिर आएर हामीले देख्यौँ कि जुन प्रकारले जीपीयूले इनिसिएटिभ लिइरहेको छ, स्पेसली यो जीपीयूलाई चाइल्ड फ्रेन्डली बनाउने भनेर, र यो सेन्टर चाहिँ यसमा एउटा नयाँ माइल खुट्टी अथवा माइलस्टोन भएको छ। कसरी हेर्नुहुन्छ ओभरअल मतलब यो प्रोसेसलाई? सो चाइल्ड एम्पावरमेन्ट सेन्टर, सो जस्तो तपाईँले अघि भन्नुभयो जनवरी 14 हाम्रो पोकलोक देन्चुङ जीपीमा हाम्रो माननीय मुख्यमन्त्रीज्यूले एउटा चाइल्ड एम्पावरमेन्ट सेन्टरको उद्घाटन गरिदिनु भयो। सो आफ्टर द्याट दिस इज द सेकेन्ड सच सेन्टर इन द डिस्ट्रिक्ट। यसको विशेषता जस्तो तपाईँले भन्नुभयो इट इज टोटली सेल्फ रिलायन्स। द प्रशासन केन्द्रले ग्राम प्रशासन केन्द्रले आफ्नो रिसोर्सेस युज गरेर यस्तो सेन्टर एस्टाब्लिस गरिदिनु भयो। एन्ड आई होप द सेन्टर विल बी मेजर impetus towards creating a child-friendly environment in the district. This will create an enabling. Just we are using the building as a learning aid. So buildings has been used as a learning aid, and a very enabling environment has been created for children. A very friendly environment where they can come together and exchange ideas and also learn many things in a very friendly and informal atmosphere. मेरो एक्सपेक्टेसन यही छ कि यो प्रशासन ग्राम प्रशासन केन्द्रको जुन चाहिँ चाइल्ड एम्पावरमेन्ट सेन्टर छ त्यसको यो मोडल हेरेर हाम्रो जिल्ला र हाम्रो राज्यको अरू जीपीयूसमा पनि त्यस्तो एउटा चाइल्ड एम्पावरमेन्ट सेन्टरको एस्टाब्लिसमेन्ट होस्। द्याट्स व्हाट आई होप। सर तपाईले पञ्चायत प्रेसिडेन्टले राख्नुभएको प्रेजेन्टेसन पनि हेर्नुभयो। हाउ डु यु सी द प्रोग्रेस अफ द जीपीयू स्पेसली? लुङचुक कामरे जीपीयू is certainly one of the best performing and progressive GPUs in the district. Despite उहाँकोमा कतिवटा कन्स्ट्रेन्ट छ, despite that they have done a commendable job in all sectors. Be it हाम्रो जस्तो अघि देखाउनु भयो म्यान एनिमल कन्फ्लिक्ट रेजोल्युसनमा धेरै काम गर्नुभएको छ, एडभेन्चर स्पोर्ट्स हाइकिङ माउन्टेन बाइक ट्रेल त्यो बनाउनेमा पनि थुप्रो काम गर्नुभएको छ। अपार्ट फ्रम द्याट द पोरेस्ट अफ द पोर जो एकदमै पोरेस्ट अफ द पोर हुनुहुन्छ उहाँको अपलिफ्टमेन्टको लागि पनि धेरै काम गर्नुभएको छ। अफकोर्स इन कोअर्डिनेसन विथ द गभर्मेन्ट with support from the NGOs, सबैको सपोर्ट लिएर there's a very excellent model of democratic decentralization and
use of good community participation. So I really congratulate them for their commendable work. Right. Roshni ma'am, would you like to highlight कि किन चाहिँ नेसेसरी पर्यो एभ्री जिपियुमा चाहिँ यो चाइल्ड अनि वुमेन जुन एम्पावरमेन्ट सेन्टर हुनु चाहिँ वाइ इज इट नेसेसरी? I'd like to share one case study. Back in 2016, हाम्रो when I was also looking after West District, त्यति बेला चाहिँ हामी एकपल्ट खेचुपेरीबाट चाहिँ वेस्ट सिक्किम खेचुपेरीबाट चाहिँ रातिको 11:30 बजीतिर चाहिँ we received a distress call. It was a call from a 14-year-old child who had been sexually assaulted by 3 different men. एन्ड उहाँले चाहिँ त्यो सुसाइड हेल्पलाइन नम्बरमा कल गरेर चाहिँ आफ्नो के भन्छ सर्कमस्टान्सेस र सुसाइडल टेन्डेन्सीको बारेमा सेयर गरेको थियो र त्यति बेला चाहिँ अब आई वाज इन जोरथाङ रेस्ट अफ माई स्टाफ वाज इन नाम्ची एन्ड गेजिङ एन्ड फर अस टु ट्राभल टुवर्ड्स खेचुपेरी एट 11:30 वुड टेक अफकोर्स अ लट अफ टाइम सो त्यति बेला चाहिँ and in that duration we could have lost a life and त्यसले गर्दाखेरि चाहिँ I was really helpless and the only thing we could do was provide her with telephonic counseling र telecounseling गरेर चाहिँ हामीले उलाई अलिकति we tried to calm her down and then हामीले next day early in the morning गएर चाहिँ उलाई rescue गर्यो from that state and circumstance. Then I realized that if only हाम्रो every GPUs every यसो villageमा हाम्रो centersहरू भयो भने सजिलो हुन्छ होला because as I mentioned अघि पनि मेरो एड्रेसमा that we have a lot of services and provisions available for children, women. So the problem is not in regards to availability but accessibility मा चाहिँ gap भइरहेको छ because most of these centers and offices all fall either in the headquarters that is Gangtok or the respective districts. त्यसले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ we had envisioned that if we have such kind of centers in different villages of Sikkim then I think यस्तो सिचुएसनहरूमा चाहिँ अब एन्ड देन इफ द कम्युनिटी इज मोबिलाइज वी हेभ विदिन फ्रम द कम्युनिटी ओन्ली इफ यू हेभ अ काउन्सिलर समन हु क्यान प्रोभाइड द्याट इमर्जेन्सी इमोसनल एन्ड साइकोलोजिकल एड त्यस्तोमा चाहिँ वी क्यान सेभ अ लट अफ लाइभ्स है एन्ड देन चाइल्डलाई चाहिँ extra harassment हुँदैन to go up to the district to face all that rigmarole of process of being produced before the CWC and going to the police station and going for medical examination. So त्यो gap र त्यो problem लाई हेरेकोले गर्दाखेरि चाहिँ we envisioned this having a child empowerment center, having every village turn into a child friendly one. So त्यो objective लिएर चाहिँ हामीले एन्भिजन गरेको एन्ड आई थिङ्क इट्स अ भेरी कमेन्डेबल के भन्छ वर्क अन द पार्ट अफ द पञ्चायत प्रेसिडेन्ट एन्ड इज एन्टायर टिम मेट्स अफ दिस पर्टिकुलर जिपियु टु टेक द्याट इनिसिएटिभ सो सिरियसली टेक द्याट आइडिया सो सिरियसली एन्ड टर्न द्याट इन्टु रियालिटी. सो तपाईँहरूले कतिवटा चाहिँ यस्तो सेन्टर सेटअप गर्नुहुँदैछ एसआइआरडीको फन्डिङमा? So SIRD ले चाहिँ SIRD is is like the front runner here because SIRD को through नै Ministry of Panchayati Raj ले चाहिँ 25 वटा GPUs in Sikkim लाई चाहिँ यस्तो खालको child empowerment center बनाउने भनेर फन्ड स्याङ्सन गर्नु भएको छ एन्ड so every district मा I think south मा हामीले 7 वटा GPUs identify गरेको छ with Lungchuk Kamare being the 8th GPU with their own initiative and own fund. Then in rest of the districts pani I think west ma 7 वटा छ, north ma 4 and east ma I think 8 in total. So then we will be having these kind of GPUs in 25 gram panchayats of Sikkim in the first phase. तपाईले आफ्नो एड्रेसमा एउटा स्पेसिफिक कुरालाई फ्ल्याग गर्नुभयो एन्ड द्याट इज लाइक प्रत्येक जिपियुले मोर देन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यु शुड मेक योर इनिसिएटिभ टुवर्ड्स दिस काइन्ड अफ सेन्टर्स टु सेटअप राइट बिकज यु सेड इन्फ्रास्ट्रक्चर इज सेकेन्डरी. अलिकति हाइलाइट यसमा अलिकति इलाबोरेट गरिदिनुहोस्. As I mentioned already, I'd like to reiterate what I mentioned in my address that, human resources like development much, I think we need to prioritize first भनेर भन्नु खोजेको because पहिला चाहिँ when what I've observed is ग्राम सभातिर चाहिँ प्रायः जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको डिस्कसन्सहरू हुन्थ्यो बट देन ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ आई थिङ्क अलिक कम्ती नै डिस्कसन्स स्पेसली वेन इट केम टु चिल्ड्रेन देयर प्रोटेक्सन इस्युजमा चाहिँ अब इट वाज रियली नेग्लिजिबल these kind of discussions and deliberation. त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क वाट आई मेन्ट टु से इज एउटा भिलेजलाई एउटा कम्युनिटीलाई एउटा स्टेटलाई चाहिँ अब इम्पावर्ड बनाउनुको लागि है गोइङ टुवर्ड्स डेभलपमेन्ट एन्ड प्रोग्रेसन आई थिङ्क वी हेभ टु स्टार्ट बाई डेभलपिङ or helping the most vulnerable group of our society, that is children. So until and unless we do not
take the issues seriously and we push the issues only for the future, saying that they are our future, I think the whole point of development and progression becomes obsolete. राइट एब्सोल्युटली र यसरी नै म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि हामीसँग यो प्रोजेक्टको भनौँ क्रुसेडर हुनुहुन्छ है, उहाँ र उहाँको टिमले मिलेर यो इनिसिएटिभ लिनुभएको हो र उहाँ हुनुहुन्छ पञ्चायत प्रेसिडेन्ट मिस्टर देवराज राई। तपाईँले इनिसिएटिभ लिनुभयो है, यो आइडियालाई कसरी रेप्लिकेट गर्नुभयो तपाईँले, मतलब कसरी चाहिँ आयो तपाईँहरूको सोचमा? एक्चुअली के थियो भने हामीले नानीहरू र यो नानीहरू साथसाथमा हामीले आमाहरू समाजलाई बनाउनु छ भने आमा र नानीहरू ठिक भएछ भने समाज बनिन्छ, भोलिको दिनमा राज्य बनिन्छ, देश बनिन्छ र विश्व बनिन्छ। हामीले त्यसलाई सेन्टर गरेर हाम्रो नानीहरूलाई कतिवटा कुरोहरू थियो, के थियो भने नानीहरूलाई धेरै असुविस्ताहरू थियो। यहाँनिर भने जस्तो आफ्नो हुन्छ खेल्ने स्पोर्ट्सको यो ठाउँहरू थिएन है, उहाँहरूको विशेष गरेर प्रोटेक्सन, चाइल्ड प्रोटेक्सन र केयरमाथि हामीले काम गर्न सकेको थिएनौँ। गरेका थियौँ हामी 3 वर्ष अगाडिदेखि हामीले बाल पञ्चायत फर्म गऱ्यौँ, त्यहाँदेखि बिस्तारै हामीले VLCPC बेस लेभल चाइल्ड प्रोटेक्सन कमिटीहरू बनायौँ र पनि हामीले अगाडि राम्रोसँगले यो जुन चाहिँ एउटा हुन्छ सेन्टर बनाउने चाहिँ हामीलाई अहिलेसम्म हाम्रो भएको थिएन र आज हामीले यो सेन्टर बनाइसकेपछि चाहिँ हामीले नानीहरूलाई चाहिँ पूर्ण रूपमा हामीले एउटा जिपियूलाई आज चाइल्ड फ्रेन्डली जिपी भनेर हामीले डिक्लेयर पनि गऱ्यौँ है, हाम्रो चिफ गेस्ट हाम्रो डिसी साहबबाट है। त्यसको साथसाथमा हामीले हुन्छ वुमन एम्पावरिङ जिपी पनि हामीले आज डिक्लेयर गरेका छौँ र यसमाथि काम गरिरहेका छौँ है। र नानीहरूकै हाम्रो विशेष गरेर मसिनो नानीहरूको निम्ति उहाँहरूको केयरको निम्ति, उहाँ प्रोटेक्सनको निम्ति हामीले काम गरेका छौँ। फन्डिङ चाहिँ कम्प्लिटली तपाईँहरू जीविकेले गर्नुभएको? फन्डिङको विषयमा के थियो भने हाम्रो 14 फाइनेन्स कमिसनको हाम्रो अलिकति फन्ड थियो, त्यसले गर्दाखेरि हामीले अरू इन्फ्रास्ट्रक्चर डेभलप गर्नु भन्दाखेरि हामीले सोच्यौँ कि त यो हुन्छ हाम्रो रोशनीला म्याडम है, डिसिपिओ साउथ हामीसँग टचमा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो यस्तो बनाएछ भने राम्रो हुन्छ भन्नुहुँदै थियो है। त्यसै कारणले गर्दा उहाँसँग इन्सपायर भएर हामीले अरू जिपियूले पनि चाइल्ड फ्रेन्डली रुम त बनाएको छ है, वुमन एम्पावरमेन्ट सेन्टरहरू बनाएको छ, तर त्योभन्दा बेटर बनाउने हामीले हुन्छ आफ्नो फन्ड साथसाथमा हामीले OSRको फन्डहरू पनि लगाएर यो हुन्छ जति पनि यो पेन्टिङ गर्नु छ यसको यो सबै गरेर हामीले यो हुन्छ आफ्नो बलबुतामा, आफ्नो जिपियूको बलबुतामा हामीले यो गरेका छौँ। अनि तपाईँ के मेसेज दिन चाहनुहुन्छ अरू जिपियूका पञ्चायतहरूलाई कि यो आइडियालाई रेप्लिकेट गर्यो भने वुमेन र चाइल्डहरूको लागि एकदमै राम्रो हुनेछ आफ्नो आफ्नो रेस्पेक्टिभ भिलेजेसमा? म यही सन्देश दिन चाहन्छु कि यो जुन चाहिँ चाइल्ड फ्रेन्डली रुम र यो वुमन एम्पावरमेन्ट सेन्टरद्वारा है उहाँहरूले पनि यसरी बनाउनु भएछ भने जति पनि उहाँहरूको जुन चाहिँ एरियामा जुन चाहिँ नानीहरू छ र आमाहरूको छ है, यो कतिवटा कुरोहरूलाई हामीले हुन्छ सजिलोसँग समाजमा अब यो यस्तो बनाइदिएछ भने चाहिँ हामीलाई उहाँहरूले आफ्नो जति पनि उहाँहरूको जुन चाहिँ इनर ट्यालेन्ट छ है त्यसलाई अझ जुन चाहिँ फस्टाएर जान सक्ने उहाँहरूकोमा क्षमता रहन्छ र सबैले यो जुन चाहिँ यहाँ देख्नुहुँदैछ जुन चाहिँ यो सबै यो पेन्टिङहरूद्वारा है यस्तो सबै एभ्री जिपीमा भएछ भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ, नानीहरू र आमाहरू दुवैलाई राम्रो हुन्छ जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। र हामीसँग यसै जिपियूका बाल पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ प्रियङ्का राई है। प्रियङ्का, कङ्ग्रेचुलेसन्स है। सो टेल अस लाइक हाउ दिस काइन्ड अफ सेन्टर विल हेल्प यु लाइक चिल्ड्रेन लाइक यु? हामीलाई चाहिँ कसरी हेल्प हुन्छ भन्दाखेरिदेखि चाहिँ फर्स्ट त हामीलाई एउटा के भन्छ बोल्नु सिकाउँछ है, हामीलाई अब एउटा डिसिप्लिनमा बस्नु सिकाउँछ यसमा आएर चाहिँ। प्लस हामीलाई चाहिँ यहाँ आएर चाहिँ के हुन्छ भन्दाखेरिदेखि चाहिँ एउटा हामीलाई जस्ट लाइक हामीलाई अब पदमा छुट्याइदिएको छ है, एउटा आफ्नो अब त्यसो उयो दिएको छ। जस्तै प्रेसिडेन्ट है, बाल पञ्चायतको प्रेसिडेन्ट, यसरी नै सेक्रेटरीहरू छ है। यसमा चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ हामीलाई सानैदेखि चाहिँ एउटा हाम्रो के चाहिँ कर्तव्य चाहिँ कसरी निभाउनु पर्छ भन्ने सानैदेखि हामीलाई थाहा हुन्छ है। त्यस्तै थाहा हुन्छ हामीलाई। के चाहिँ तपाईँहरूले ग्राम सभामा चाहिँ के डिमान्ड्सहरू राख्नुभयो? हामीले चाहिँ के भन्छ हाम्रो चाहिँ बाल पञ्चायतको चाहिँ उयो मिटिङ भयो है। मिटिङ भएर चाहिँ हामीले चाहिँ के भन्यो भने चाहिँ डिमान्ड्स के गयो भन्दाखेरि चाहिँ एउटा स्पोर्ट्स एक्टिभिटिजहरू भयो है, अनि के भन्छ एक्स्ट्रा करिकुलरहरू भयो है, त्यो चाहिँ हामीले डिमान्ड गर्यो अनि त्यो चाहिँ एप्रुभ पनि भयो। सो यु आर ह्याप्पी?
या आइ एम भेरी ह्याप्पी ओके सो हामीले तपाईँहरूलाई देखायौँ है यहाँनिर कि यस जिपियुले जुन प्रकारको इनिसिएटिभ लिएको छ एकदमै सराहनीय छ किनभने यो जिपियुले यो जुन एरिया छ यो जिपियुलाई चाइल्ड फ्रेन्डली जिपियु भनेर घोषणा पनि गरिसकेको छ र हामी तपाईँहरूलाई अन्य यस्तो इन्सपायरिङ स्टोरी सिक्किमको भिलेजेसहरूबाट लिएर आउनेछौँ मेरो सहयोगी रोमन गुरुङको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि